राजा अंग को छोरो बेन पहुते दुष्ट कुपुत्र भएपछि जीवन बर्बाद हुन्छ। कुपुत्र हुन भन्दा बरु नहुन ठीक। आफ्नो छोराकै कारणले गर्दा राज्य छोडेर भागे। बेनलाई राजा बनाइयो। संत ऋषिहरूले बडा सुन्दर उपदेश पनि दिए। धर्मेण राज्यम लभते मनुष्य स्वर्गम च धर्मेण नर प्रयाति आयुश्च कीर्ति न तपश्च धर्म धर्मेण मोक्षम लभते मनुष्य। धर्मले राज्य मिल्छ, सुख मिल्छ, समृद्धि मिल्छ र अन्तिममा मुक्ति पनि मिल्छ। राजा बेन धर्म अनुसार राज्य चलाउनु पर्छ। बडा सुन्दर उपदेश ऋषिहरूले दिनुभयो। धर्म गरेन भने जीवन पतन मार्गमा लाग्छ। तर ऋषिहरूको उपदेशलाई उसले आफ्नो बदनामी जस्तो सम्झ्यो। तत्काल बडा अशुभ शब्द प्रयोग गर्यो। बलिसा वत यो यम्माम अधर्मे धर्म मानिन ये वृत्तिदम पतिम हित्वा जारम पतिम उपासते। तिमीहरूलाई मैले खुवाएको छु, पालेको छु, सारा कर्म गर्न दिएको छु, तिमीहरूले जस्तो एउटी उल्टा स्त्रीले आफ्नो पतिलाई माया नगरेर जारलाई माया गरे जस्तै तिमीहरूले मेरो बखान नगर्ने, भगवान्को बखान गर्ने पो भन्छ त। ऋषिहरू साह्रै रिसाउनु भयो। तत्काल श्राप दिनुभयो, उसको मृत्यु भयो। त्यसपछि बेनको हातलाई मन्थन गरियो, जसबाट उरु मन्थन गरियो निषाद उत्पन्न भए, र हात मन्थन गरियो जसबाट अर्ची र पृथु महाराजको प्रागट्य भयो। पृथ्वीको नामाकरण जुन छ नि, यो पृथुले दिएको नाम हो। पहिल्यै पृथ्वीको नाम अरू नै थियो, भू भूमि अचला अनन्ता रसा विश्वम्बरा स्थिरा। अमरकोशमा यस्तो नाम आउँछ, धरा धरित्री धरिणी क्षोणी काश्यपी क्षिति, यी आदि पृथ्वीका नाम हुन्। तर पृथ्वी नाम चाहिँ पृथुले आफ्नो बहिनी बनाएर पृथ्वीलाई दिएका हुन्। पृथु राजाको माध्यमबाट पृथ्वीलाई दोहन गरियो। ठुला ठुला रत्नहरू, भण्डारहरू, जसलाई जे चाहिएको थियो त्यो प्राप्त गरे। पछि राजा पृथुले 900 यज्ञ गर्नुभयो। शतक्रतु बन्नको लागि 100 यज्ञ गर्नको लागि तयारी हुनुभयो। 100 यज्ञ गरेपछि मान्छे स्वतः शतक्रतु भन्छ अथवा स्वर्गको राजा बन्छ भन्ने पनि चलन छ। इन्द्र डराएछन्, 100 यज्ञको घोडा चोरेर लिएर गएछन्। यदि यज्ञको घोडा नै रहेन भने, यज्ञ सम्पन्न हुन सकेन भने पक्कै पनि मेरो आसन रहला, स्वर्ग रहला, नत्र भने त बिजोग हुन्छ भनेर पृथुका छोराले इन्द्रसँग युद्ध गर्दै अश्व खोज्दै ल्याउँदै गरे, जसको नाम विजेताश्व पनि रह्यो। पछि गएर ऋषिहरूले भन्नुभयो, राजा हजुर यज्ञमा बस्नुभएको छ, हजुरले कोप गर्न हुँदैन, हजुर युद्ध गर्न हुँदैन, बरु त्यो इन्द्रलाई हामीले हाम्रो मन्त्र शक्तिद्वारा हवन गरिदिन्छौँ भनेर ऋषिहरूले मन्त्र पढ्न थालेछन्। अब स्वर्गसहित देवराज इन्द्रको जुन आसन छ, उडेर आकाशबाट हवन कुण्डमा हुन्छ, बर्बाद हुने भयो भनेर ब्रह्माजी प्रकट हुनुभयो र पृथ्वीलाई बडा सुन्दर उपदेश दिनुभयो। प्रभु हजुर त साक्षात भगवानको अवतार हुनुहुन्छ, हजुरले 100 अश्वमेध यज्ञ किन गर्नु परेन? सामान्य मान्छेले इन्द्र बन्नको लागि, स्वर्गको राजा बन्नको लागि 100 अश्वमेध यज्ञ गर्छ। हजुर साक्षात भगवानै हुनुहुन्छ, हजुरले किन 100 अश्वमेध यज्ञ गर्नु पर्यो? इन्द्रलाई बडा दुःख भयो, बहुतै चिन्तित भयो भन्ने भन ठानेर 900 यज्ञमै यज्ञलाई पूर्ण गरियो। त्यसपछि भगवान् प्रकट भएर आउनुभयो र भगवान् विष्णुले पृथु महाराजलाई बडा सुन्दर उपदेश दिनुभयो। सत्यम तपो ज्ञानमहिंसनम छ विद्वत् प्रणामं च सुशीलता च एतानि यो धारयते स विद्वान्
न केवलं यः पठते स विद्वान्। तन को जोगी सब करे, मन को बिरला को, सहज सब विधि पाइए, जो मन भी जोगी हो। शरीरलाई जोगी त सबैले गर्छन्, बनाउँछन्। के गाह्रो छ र? पहिलो कपडा लगाइदिए भयो, यसो विभूति घरानी घस्दिए भयो, रुद्राक्ष लगाइदिए भयो, जोगी भइहाल्यो। यस्ता जोगीहरू तीर्थमा देखिन्छन्। अस्ति थाहा पाएँ मैले देवघाटमा, दिनभरि भिख माग्ने, साँझ गएर दारू पिउने। हामी त स्वरूप नै हेर्छौँ, ए रुद्राक्ष लगाएको छ, जटा पालेको छ, कपडा लगाएको छ, यो जोगी नै हो दिन्छौँ। तनको जोगी सब करे, मन को बिरला को, जो मन को जोगी करे, सहज सब विधि पाए, जो मन जोगी हो। जसले मनलाई जोगी बनाउन सक्छ उसको दुनिया आफ्नो हुन्छ। हामी गृहस्थीको एउटा मात्र घर हुन्छ, सन्तको महात्माको दुनियाँमा जति पनि घर बनेका छन् सबै मेरो घर। जहाँ गयो त्यहाँ बाँस पाइहाल्छ, खाना पाइहाल्छ। 7 अरब जनसङ्ख्या छ पृथ्वीको, 7 अरब मान्छेको केही नभए पनि लगभग 2 अरबभन्दा बढी घर छन्। 2 अरबभन्दा बढी जोगी फकिरका सबै घर आफ्ना, वसुधैव कुटुम्बकम्, संसार सबै आफ्नो। जसले मनको जोगी जो छ उसलाई सहज रूपमा सबै कुरा प्राप्त हुन्छ। बहुतै सुन्दर उपदेश दिनुभयो र भन्नुभयो के चाहनुहुन्छ, वरदान माग्नुहोस्। भगवानले भन्नुभयो पृथ्वीलाई, के चाहियो वरदान? पृथ्वीले भने, प्रभु मलाई 10,000 वटा कान चाहियो। के चाहियो? 10,000 वटा कान। भगवानले भन्नुभयो किन? प्रभु हजुरको कथा सुनेर यो कान कहिले तृप्त भएनन्। 2 कानले पुगेन के? 10,000 कान पाएँ भने ती कानले म सधैँभरि कथा सुन्छु। ओ पश्चिममा महाकालीमा कथा भए पनि सुन्छु, मेचीको वहाँ इलाममा कथा भए पनि सुन्छु, दुनियाँमा जहाँ कथा भए पनि सुन्छु। 10,000 कान भयो भने त जहन रसिक मुख कथा सुहाई, मोक्षपति सो मोक्षन चाही, सो सुनहेत सहस दस काना, देहुनाथ वांछित बर। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौं।